आइतबार पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनामा परि मृत्यु भएका केहीको शव काठमाडौँ ल्याइएको छ। चिन्न नसकिने अवस्थाका काठमाडौँ सहित आसपासका विदेशी नागरिक एवं चालक दलका सदस्यको शव मंगलबार काठमाडौँ ल्याइएको हो। सेनाको हेलिकप्टर मार्फत शवलाई महाराजगंज स्थित प्रहरी तालिम केन्द्रबाट शिक्षण अस्पताल लगिने भनिए पनि हेलिकप्टर अवतरण गर्न नसक्दा विमानस्थलबाट अस्पताल लगिएको हो। शिक्षण अस्पतालमा थप परीक्षण गरेर आफन्तलाई बुझाइने र विदेशी यात्रुको शव प्रक्रिया पुर्याएर पठाइने नागरिक उडन प्राधिकरणले जनाएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको एटीआर 72 विमान सेती खोजमा दुर्घटना भएको थियो।